आज चाहिँ हामी यस भिडियोमा छलफल गर्छौँ तन्तुको बारेमा। तन्तुको वर्गीकरण, संरचना र कार्यहरू। समान संरचना तथा कार्य गर्ने गुण भएका ती कोषहरू एकै ठाउँमा सङ्गठित भई बस्दछन् जसलाई तन्तु भनिन्छ। तन्तुहरूलाई आकार, बनावट र कार्यको आधारमा 4 भागमा वर्गीकरण गरी अध्ययन गरिन्छ, जसमा 1 नम्बरमा ढाक्ने तन्तु, त्यसैगरी जोड्ने तन्तु, मांसपेशीय तन्तु र स्नायु तन्तु। ढाक्ने तन्तु। साधारण ढाक्ने तन्तु। ढाक्ने तन्तुभित्र पनि अरू पर्दछन्, जसमा क नम्बरमा छ साधारण ढाक्ने तन्तु। कोषहरूको एउटा मात्र तहबाट बनेको तन्तुलाई साधारण ढाक्ने तन्तु भनिन्छ। र खमा छ संयुक्त ढाक्ने तन्तु। 2 वा सोभन्दा बढी कोषहरूको अथवा पत्रद्वारा तन्तुलाई संयुक्त ढाक्ने तन्तु भनिन्छ। पत्रद्वारा बनेको तन्तुलाई संयुक्त ढाक्ने तन्तु भनिन्छ। त्यसैगरी तहदार ढाक्ने तन्तु। यो विभिन्न प्रकारको कोषहरूको तह मिलेर बनेको संयुक्त ढाक्ने तन्तु हो। यो 2 प्रकारको हुन्छ, कडा र नरम। मुखको भित्री सतह, खाना नली र घाँटीको सतहमा पाइने नरम हो भने कुर्कुचाको सतह, नङ, कपाल आदिमा पाइने कडा तहदार ढाक्ने तन्तु हो। त्यसैगरी छ परिवर्तित ढाक्ने तन्तु। यो पनि संयुक्त ढाक्ने तन्तु हो। यो नासपति आकारको कोषहरूको तहबाट बनेको तन्तु हो। यो मृगौलाको भित्री भागमा रहेको हुन्छ। त्यसैगरी ढाक्ने तन्तुका कार्यहरू। शरीरको अङ्गहरूको तहलाई ढाकेर राख्नु, शरीरमा पौष्टिक तत्त्वहरूलाई शोषण गर्न मद्दत पुर्याउनु, म्युकस, इन्जाइम तथा हर्मोनको उत्पादनमा मद्दत पुर्याउनु, मूत्रथैलीलाई खुम्चाएर मूत्र त्यागमा मद्दत पुर्याउनु। त्यसैगरी स्नायु चेतनाहरूको प्रसारणमा मद्दत पुर्याउनु, भित्री तहमा रहेका कोषहरूको सुरक्षा गर्नु, हावाको आदान प्रदानमा मद्दत पुर्याउनु। त्यसैगरी 8मा शरीरभित्र धुलोका कण तथा रोगका कीटाणुहरूलाई प्रवेश गर्न नदिनु। यो चाहिँ ढाक्ने तन्तुका कार्यहरू। ढाक्ने तन्तु भन्नाले चाहिँ बाहिरी, जस्तो कि हातमा पर्यो, खुट्टा जस्ता बाहिरी क्षेत्रमा पर्ने चाहिँ ढाक्ने तन्तु हो। त्यसैगरी छ जोड्ने तन्तु। यस जोड्ने तन्तुलाई संयोजी तन्तु पनि भनिन्छ। शरीरका विभिन्न तन्तु अङ्गहरूलाई एक आपसमा जोड्ने तन्तुलाई संयोजित वा जोड्ने तन्तु भनिन्छ। क नम्बरमा छ उपयुक्त जोड्ने तन्तु। खुकुलो तन्तु। यसलाई खुकुलो जोड्ने तन्तु पनि भनिन्छ। खुकुलो तन्तु कोलाजिन, तन्कने रेसाहरू, म्याट्रिक्स, मास्टकोष आदिबाट बनेको हुन्छ। यो तन्तु छालामुनि, मांसपेशीको बीच, पाचन नली, ग्रन्थि आदिमा पाइन्छ। त्यसैगरी बोसे तन्तु। यही तन्तुले बोसो निर्माण गर्दछ। यो नितम्ब, तिघ्राको भाग, मृगौला आदिमा पाइन्छ। त्यसैगरी रेसादार तन्तु। कोलाजिन रेसाहरू मिलेर बनेको हुन्छ। यो बलियो तन्तु हो। यो लिगामेन्ट्स, हाडको बाहिरी पत्र आदिमा पाइन्छ। त्यसैगरी छ तन्कने तन्तु। तन्कन सक्ने गुण भएको तन्तुलाई तन्कने तन्तु भनिन्छ। यसलाई लचकदार कुरकुरे पनि भनिन्छ। रक्तनली, कान, नाकको टुप्पो आदिमा यही तन्कने तन्तु रहेको हुन्छ। त्यसैगरी छ अस्थिपञ्जर तन्तु। अस्थिपञ्जर तन्तु सबैभन्दा कडा खालको जोड्ने तन्तु हो। यो कुरकुरे हाड र हाडमा पाइन्छ। अस्थिपञ्जरभित्र चाहिँ पर्छ हाड प्रोटिन र मिनरल मिलेर बनेको हुन्छ। यो कडा खालको तन्तु हो। यो 40% जैविक तत्त्व, 40% अजैविक तत्त्व र 20% पानी मिलेर बनेको हुन्छ। त्यसैगरी अस्थिपञ्जर तन्तुमा पर्छ कुरकुरे हाड। नरम र तन्कने शक्ति भएको हड्डीलाई कुरकुरे हाड भनिन्छ अथवा कार्टिलेज भनिन्छ। कार्टिलेजका कोषहरू कसिएर बाँधिएको हुँदैनन्, त्यसैले पनि यो नरम र लचकदार रहेको हुन्छ। त्यसैगरी आयो तरल जोड्ने तन्तु। तरल जोड्ने तन्तु सबैभन्दा नरम तन्तु हो। यो तन्तु विशेष प्रकारको हुन्छ। यी तन्तुहरू शरीरका विभिन्न अङ्गहरूमा नलीको माध्यमद्वारा पुग्ने गर्दछन्। यस्ता तन्तुहरूले शरीरका लागि आवश्यक पर्ने तत्त्वहरूलाई ओसार पसार गर्ने र शरीरलाई काम नलाग्ने तत्त्वहरू निष्कासन गर्नको लागि मद्दत पुर्याउँछ। यस्ता तन्तुहरू पनि 2 प्रकारका हुन्छन्, जसमा छ रगत। रगत एक विशेष प्रकारको जोड्ने तन्तु हो, जुन खनिज पदार्थ, प्रोटिन र पानीद्वारा बनेको हुन्छ। रगत 55% प्लाज्मा र 45% रक्तकोषहरू मिलेर बनेको हुन्छ। त्यसैगरी तरल जोड्ने तन्तुमा छ लसिका, लिम्फ। लसिका नली र कोशिकाहरूमा रहेको तरल पदार्थ नै लिम्फ हो, जुन लसिका गाँठा र फियोमा बन्दछ।
जुन हुन्छ जस भन्दछ यो रङ्गहीन तरल पदार्थ हो। यस तन्तुमा विशेष प्रकारको कोष रहेको हुन्छ जसलाई लिम्फोसाइट्स भनिन्छ, जुन रगत र विभिन्न प्रकारका लसीका तन्तुमा पाइन्छन्। त्यसैगरी 6 जोड्ने तन्तुका कार्यहरू। शरीरका विभिन्न बनावटलाई एक आपसमा जोडेर राख्ने, त्यसैगरी शरीरको आकृति निर्माण गर्ने कार्यमा सहयोग गर्ने, शरीरका नष्ट भएका तन्तुहरूको ठाउँमा पुनर्स्थापित हुने, बाह्य वस्तुसँग प्रतिरोधात्मक प्रतिक्रिया कार्य गर्ने, चिल्लो पानी, प्लाज्मा, प्रोटिन र इलेक्ट्रोलाइट्स आदिलाई भण्डार गरेर राख्ने, पौष्टिक तत्त्वहरू, अक्सिजन आदिलाई शरीरमा यातायात गर्न मद्दत पुर्याउने, ताप उत्पादन तथा सन्तुलनमा मद्दत पुर्याउने। त्यसैगरी छ मांसपेशीय तन्तु। मांसपेशीय कोषहरूद्वारा निर्मित तन्तुलाई मांसपेशीय तन्तु भनिन्छ। यी तन्तुमा पाइने कोषहरू पातला तथा लामा स्वरूपका हुने गर्दछन्। मांसपेशी हाडसँग टाँसिएर रहने भएकाले यसको खुम्चने र तन्कने क्षमता हुन्छ। कार्य र संरचनाको दृष्टिकोणले यसलाई 3 भागमा विभाजन गरिएको छ, जसमा छ इच्छाधीन मांसपेशी, इच्छाअनुसार चलाउन सकिने तिघ्रा, हात र खुट्टा आदिमा पाइन्छ। स्वाधीन मांसपेशी, यस किसिमको मांसपेशीको गति व्यक्तिको इच्छामा भर नपरी स्वतन्त्र रहेको हुन्छ। इच्छाअनुसार नभई स्वचालित रूपमा मांसपेशीलाई गतिमा ल्याउने मांसपेशीलाई स्वाधीन मांसपेशी भनिन्छ, जुन चाहिँ फोक्सो, आन्द्रा र कलेजोमा पाइन्छ। त्यसैगरी छ कार्डियक मांसपेशी। यसलाई मुटुको मांसपेशी पनि भनिन्छ। यो विशेष प्रकारको अनैच्छिक मांसपेशीले बनिएको हुन्छ। यसमा तन्कने क्षमता रहेको हुन्छ, जसले मुटुको गतिलाई नियमित बनाउनु र खुम्च्याउनु, फुकाउनु जस्ता कार्य गराउँदछ। त्यसैगरी छ मांसपेशीय तन्तुका कार्यहरू। शरीरमा गति र शक्ति उत्पादनको लागि सहयोग गर्दछ। शरीरका महत्त्वपूर्ण अङ्गहरूलाई जोगाएर राख्दछ। शरीरलाई निश्चित आकार प्रकार दिई सौन्दर्यता प्रदान गर्दछ। खाएको खानेकुरालाई पचाउन मद्दत गर्दछ। उत्सर्जन प्रक्रिया सहयोग गर्दछ। मुटु मांसपेशीलाई खुम्चन, फुक्न, रक्त सञ्चार प्रक्रियामा मद्दत पुर्याउँछ। त्यसैगरी 4 मा छ तन्तुहरूमा स्नायु तन्तु। स्नायु कोषहरू मिली बनेको तन्तुलाई स्नायु तन्तु भनिन्छ। स्नायु कोष र स्नायु रेसाहरू मिली बनेको संरचनात्मक र क्रियात्मक एकाइलाई न्युरोन पनि भनिन्छ। न्युरोनहरू मिलेर नै स्नायु तन्तु बनेको हुन्छ भने स्नायु तन्तुहरू मिलेर मस्तिष्क र सुषुम्ना बनेको हुन्छ। स्नायु तन्तुका कार्यहरू। स्नायु संवेदनालाई शरीरका विभिन्न भागहरूबाट मस्तिष्कतिर ल्याउने र लैजाने। त्यसैगरी शारीरिक अवस्थालाई सन्तुलनमा राख्न मद्दत पुर्याउने, शरीरका विभिन्न अङ्गहरूको कार्यलाई नियन्त्रण तथा नियमित गर्ने, प्रतिक्रिया कार्यलाई सम्पन्न गर्ने, मस्तिष्क र शरीरका विभिन्न भागहरूलाई जोड्ने, रक्त सञ्चार, श्वास प्रश्वास, उत्सर्जन जस्ता महत्त्वपूर्ण कार्यलाई नियमित र निरन्तर गर्ने। यो चाहिँ स्नायु तन्तुका कार्यहरू भए।